नमस्कार, समयभित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग सक्तिदा सिंहज्यू हुनुहुन्छ। सक्तिदा काउन्सिलिङ साइकोलोजिस्ट हुनुहुन्छ। उहाँ चाहिँ नि मल्टी च्यानल आई मुभमेन्ट इन्टरगेसन एन्ड ब्रेन स्विच जुन टेक्निक चाहिँ अलिकति यो ट्रमा हिलिङको लागि प्रयोग गरिन्छ, जो मानिसहरू अलि फरक मानसिक अवस्थाबाट गुज्रिरहेका हुन्छन् र मनोवैज्ञानिक त्रासबाट पनि गुज्रिरहेको हुन्छन्, त्यस्तो व्यक्तिमा प्रयोग गरिने यो टेक्निक हो। र उहाँले चाहिँ पछिल्लो चरणमा अहिले यो यस्तो यो मेन्टल हेल्थ यति ठुलो इस्यु बनेर आएको छ कि हरेक मानिसमा त्यो समस्या कुनै न कुनै रूपले देखिएको छ। कतिले व्यक्त गर्छन्, कतिले व्यक्त गर्दैनन्, त्यो अलग कुरा हो। तपाईँ हामी मध्ये पनि हामी कतिपय अवस्थाहरूबाट, हाम्रा कतिपय घटनाक्रमहरूबाट हामी गुज्रिरहेका हुन्छौँ र हामीलाई अप्ठ्यारो फिल भइरहेको हुन्छ। त्यो कुराको हिलिङ कसरी गर्ने, आज एउटा यस्तो अलिकति टेक्निकल र अलिकति व्यवहारिक काम गरिरहनु भएको व्यक्तित्व चाहिँ हामीसँग हुनुहुन्छ। साथै उहाँ चाहिँ नि जेन्डर स्टडिजको गोल्ड मेडलिस्ट पनि हुनुहुन्छ। उहाँले जेन्डर स्टडिज पढ्नुभयो र पढ्नु मात्रै भएन, उहाँले काम पनि गर्नुभयो तात्कालीन युनिफेम जुन अहिले ययनम वुमेन छ। त्यति बेला उहाँले चाहिँ नि केही समय त्यहाँ काम पनि गर्नुभयो र अरू वुमेन मुभमेन्टसँग रिलेटेड अर्गनाइजेसनहरूमा रहेर पनि उहाँले काम गर्नुभयो। नेपालको महिला अधिकारको सवाललाई उहाँले धेरै नजिकबाट बुझ्नुभएको छ। र उहाँको अलिकति पारिवारिक पृष्ठभूमिको कुरा गर्दाखेरि उहाँ चाहिँ नि पूर्व प्रधान सेनापति सचिद शमशेर जङ्गबहादुर राणा र आशा राणाको छोरी हुनुहुन्छ। उहाँको अब एउटा पारिवारिक पृष्ठभूमि अलिकति फरकै भयो। उहाँहरू सचिद शमशेर राणाज्यूहरू उहाँहरू चाहिँ वीर शमशेरको सन्तान। त्यो एउटा पारिवारिक विरासतसँगै उहाँले चाहिँ नि आफ्नो अध्ययन र आफ्नो अनुभवलाई पनि सँगसँगै लिएर हिँड्नुभयो। हामीलाई कहिलेकाहीँ कस्तो लाग्छ भने यो ठुलो बडाका छोराछोरीहरू भने त खासै व्यावसायिक जीवनमा भन्दा पनि अलिकति आफ्नै जिन्दगी बाँच्नमा रमाइरहेको हुन्छन् भने जस्तो त्यस्तो फिल पनि हुन्छ। तर उहाँले आफ्नो एउटा छुट्टै खालको व्यावसायिक यात्रालाई अगाडि जारी राखिरहनु भएको छ। र यात्राको कुरा गर्दा उहाँ चाहिँ एकदमै यात्रामा रमाउने पनि, विभिन्न ठाउँमा उहाँ ट्राभल गर्नुहुन्छ। उहाँको फोटोहरू भिडियोहरू पनि बेला बेलामा हामी देखि नै रहेको हुन्छौँ। आज यस्तो व्यक्तित्वसँग कुरा गर्न पाउँदा हामीलाई खुसी लागेको छ। स्वागत गर्न चाहन्छु। धेरै धेरै स्वागत छ सक्तिदा। Thank you, Babita ji. Thank you so much. अब कस्तो पनि आई नो यो सिन्स भेरी लङ होइन, जति बेला सक्तिदाले चाहिँ नि युनिफेममा काम गर्थ्यो त्यति बेलादेखि नै मैले 2001देखि होइन, जति बेला जेन्डर स्टडिज पनि सँगसँगै पढिरहेको जस्तो लाग्छ मलाई। I think I was first started internship UN Women मा, I mean त्यतिखेर युनिफेम, अनि 2003 मा I got enrolled. त्यतिखेर Dr. Kelkar आउनु भएको थियो इन्डियाबाट। So I was assigned to assist her research. अनि त्यो रिसर्चमा असाइन गर्दा गर्दा I got very keen to, मलाई चाहिँ जेको पनि अलिकति डेप्थमा जान मन लाग्छ। मेरो ह्याबिटै त्यो ऱ्याबिट होलमा छिर्ने भएको हुनाले। सो अब काम त गरिरहेको थिएँ युनिफेममा, तर के रहेछ त, what's the theory behind it, I wanted to understand. So त्यो भएकोले 2003-04 तिर then I joined gender studies है, took a break in between and then got into UN Women again. त्यति बेला म के सम्झिन्छु भने हामीले त्यति बेला म त मिडिया कन्सल्टेन्ट पनि थिएँ नि युनिफेममा होइन, अफिसियल मिडिया कन्सल्टेन्ट जो पार्ट टाइम काम गर्थेँ। त्यो भएर हामीले सँगै काम गर्ने मौका पनि पायौँ। र त्यस पछाडि चाहिँ नि हामीले म सञ्चारिका समूहको अध्यक्ष भइसकेपछि फेरि हामीले एउटा के गऱ्यौँ भने, होइन त्योभन्दा अगाडि नै के गऱ्यौँ भन्दाखेरि यो माइग्रेसनमा वुमेन एन्ड माइग्रेसनको एउटा मिडिया क्याम्पेन गराएको थियौँ र त्यसको डेप्थ डकुमेन्टेसन पनि सक्तिदाले गरेको, त्यो पनि मलाई सम्झना छ होइन। सक्तिदा अब हामी आज मूलत हामी अलिकति यो साइकोलोजिकल ट्रोमाको कुराहरू होइन, ट्रोमा हिलिङको कुराहरू, अहिले मान्छेहरूमा बढिरहेको यो मानसिक स्वास्थ्यको कुराहरू नै गर्छौँ। तर त्योभन्दा अगाडि सक्तिदाको अलिकति मलाई हामीलाई यो ब्याकग्राउन्ड बाल्यपनको कुरा अलिक केही कुराहरू बताइदिने कि? Sure. You picked it up, did you? Of course, म जनरल सचित र मेरो मामुको नाम आशा. So we grew up in a very simple family. तर सबैजनाले they think like you do. हामी चाहिँ अब because of the name that's tagged with us, होइन, राणा भन्नासाथ.
But we were in a joint family, in fact. हामी 3-4 वटा घर परिवार एकैसँगै रहन्थ्यौँ. फोरा दरबार भन्थ्यो हजुर. फोरा दरबारमा हुर्के है. हजुर, दरबार मार्गमा. Actually, it's just a small portion, झण्डा कौसी of the actual दरबार. अब हामीहरू चाहिँ अब लखटिएको राणाजीहरू परेको भएर पाल्पामा पहिला जुजुबुवाहरू पाल्पामा है. हजुर, त्यहाँको बडा हाकिम. अनि my father was born in पाल्पा, अहिलेको पाल्पा दरबारमा. सो एकदमै काठमाडौँबाट बाहिर पठाइएको भनौँ न हजुर. सो त्यति बेला त्यो रोल क्रममा राख्नुपर्छ भनेर के हिस्ट्री त सधैँ नै राणाजीहरूको. सो दे केम ब्याक. मेरो आफू बुवाले चाहिँ अनि so he had to buy back the property because सबै प्रपर्टीहरू एकदम छताछुल्ल थियो. Nobody was here to take care. So त्यो झण्डा कौसी चाहिँ बुवाले किनिबक्सेको भन्ने हजुर. And that's where we grew up mostly in a joint family. अनि बाल्यकाल सम्झिँदा चाहिँ एकदम रमाइलो लाग्छ because we were so many of us in the same house. Lots of cousins हजुर. धेरै आफ्नै उमेरको कजन्सहरू पनि धेरै छ. So lot of playing outside. एकदम खेलकुदमा त्यही बेलादेखि नै इन्ट्रेस्ट. दाइ भाइ दिदी बहिनी केही पनि हामीलाई सेग्रिगेसन त्यस्तो फिल हुन्थेन. We used to play together. अनि त्यो चाहिँ एकदम याद आउँछ. अनि बुवाले पनि every like बुवा was always outside mostly. आर्मीमा बक्सेको हुनाले. तर what I remember fondly about him when we were small was बिहान Saturday चाहिँ नि Friday we used to snuggle up in their bed. अनि त्यसपछि बुवाले चाहिँ जहिले पनि बिहान चाहिँ हामीलाई त्यो कथा सुनाइबक्सिन्थ्यो. श्री कृष्ण र सुदामाको that friendship story. राजा हरिश्चन्द्र. So like I think that's where we got the little bit of, and then we used to sit and pray together and start the day. Every day. So song not every day because we didn't have the opportunity to have him every day with us. तर जब बक्सिन्थ्यो त्यो मेमोरी चाहिँ मलाई एकदम बसेको छ. अनि आफू मुवा चाहिँ हाम्रो एकदम युनाइटिङ फोर्स थियो हजुर. आफू मुवाको खोपीमा गएर बस्ने हामी. मेरो बुवाको मामु she was like सबैजना त्यहाँ गएर बस्ने. अनि सो एकदमै I have a very fond memory of growing up together. So त्यो चाहिँ एकदम छ. Then also हजुर मर्जियोस. हैन त्यो कृष्णजीको र सुदामाको स्टोरीमा पनि कस्तो एउटा मेसेज भयो नि त. त्यो पनि कस्तो भने मेबी हैन बुवाले चाहिँ के मेसेज दिन खोजेको भन्दाखेरि मलाई लागेको कुरा चाहिँ के जस्तो अब एउटा कृष्ण भनेको कृष्णै हो. अब सुदामा कस्तो दुखी हुन्छ, दुःख पाएको मान्छे हुन्छ नि त हैन. त्यो दुःख सुख एकै ठाउँ हुन्छ है. फ्रेन्डशिप भनेको त जोसँग पनि हुन्छ र हामीले चाहिँ त्यो डिसेग्रिगेटेड गर्नु हुँदैन भन्ने त्यो मेसेज पनि होला जस्तो पनि मलाई चाहिँ अहिले the humbleness of the whole thing. I think that's what I picked up. I mean, we're just humans. We just are. You cannot predict where you are. You're going to. तीनजना छोरी एकजना छोरा. हजुर, तीनटा छोरी एउटा मेरो दिजु म भन्दा धेरै जेठो छैन, around 18 months than myself. And मेरो भाइ ऊ पनि यस्तै 1.5-2 वर्षको difference. Then my little sister is like 10 years junior to me. तर अहिले चाहिँ त्यो age gap त्यति लाग्दैन. We are like very good friends. भनेपछि बाल्यपञ्चनी फोरा दरबारमा उठ्यो र केही समयको किशोरावस्था चाहिँ नि शशि भवनमा पनि हजुर. अब आर्मीको चिफ साहब त त्यहाँ बस्ने नि शशि भवनमा हैन. हजुर. And त्यतिखेर चाहिँ नि I think my father always wanted us to ground us. एकदमै बुवाको चाहिँ I think हरेक कुरामा मेसेज पनि त्यही हुन्थ्यो कि you have to be practical. Life the it's not what you see. भनेर he always pushed us into doing things के हजुर. Like जसरी हुन्छ यो cocoon bubble मा हैन कि coming out of your comfort zone and doing things. Practical approach मा चाहिँ I think he raised us. मलाई चाहिँ सक्दिनँ एउटा अचम्म लागेको कुरा चाहिँ के हो भने नि सुरुमा अब अहिले त म पनि युज टु भइसकेँ हैन. जस्तो मैले जति जो हामी त बाहिर हुर्केको मान्छेहरू हैन, हामीलाई चाहिँ कस्तो भने अब आर्मी चिफ साहबको छोरी भनेपछि अलि अर्कै खालको जस्तो त्यस्तो खालको हुन्थ्यो के. त्यो खालको भ्रम चाहिँ मलाई अरुणाजीले नै तोडिसकेको थियो हैन. अरुणा थापा जो चाहिँ नि अब
अर्जुन नरसिंह राणा चिफ साहबको छोरी होइन पछि हामी साथी भयौँ त्यो भएर अलिकति हुन्छ नि हो हामीसँग मिल्ने पनि हुने रहेछ भनेर त्यस्तो फिल भएको तर सक्दालाई देख्दा पनि मलाई कसैले बाहिरबाट भनेको थियो कि यसो यसो सचित शमशेर जबरा होइन प्रधान सेनापतिको छोरी भनेर यस्तो जुन किसिमले भनेको थियो सक्दासँग मैले भेट्दाखेरि मलाई आई फाउन्ड यो कस्तो हम्बल के कस्तो नै हम्बल होइन अनि पछि मसँग मात्रै होइन पछि अरू मान्छेहरूसँग बोल्दाखेरि फिल्डहरू जाँदाखेरि सबैतिर जाँदाखेरि मैले हुर्काइ ठुलो कुरा रहेछ जस्तो फिल चाहिँ नि मलाई त्यति बेला भएको थियो होइन And my father, I think, was known as a soldier, more so. So, सिपाहीको चाहिँ नि that's the bhav बुवाकोबाट आउने भनौँ न. He was never high up there. He always mingled around with his soldiers. And he was always on foot and in the ground. The ground reality मा चाहिँ बसेर काम गर्नुपर्छ जहिले पनि हैन. I think we all picked that up from him. बर्माको राज एम्बेसडर टु बर्मा है हजुर अब यो सबै कुराहरू यस्तो खालको हुर्केको एउटा भनौँ न पक्कै पनि अब अर्कै खालको इन्भाइरोमेन्टमा होइन र त्यस पछाडि अलिकति सक्दितालाई चाहिँ आफ्नै खुट्टामा उभिनुपर्छ केही गर्नुपर्छ भन्ने चाहिँ सानैदेखि आयो कि पछि गएर त्यस्तो खालको फिलिङ्स I think orientation basically without lying. हाम्रो चाहिँ बिहा गर्नुपर्छ भन्ने नै थियो more than professionally you have to. तर my father always thought like जिन्दगीमा दुःख आउन सक्छ नि त. So त्यसको लागि आफूसँग केही स्किल त हुनुपर्छ and independent हुनुपर्छ. So that skill and independence was something he didn't say it directly. तर मलाई चाहिँ त्यो feel भएको थियो. And I think my sisters, both of them, they felt the same. भनेपछि that was a general message that came to us somehow. किनभने हजुर राणाजीको छोरीहरू चाहिँ प्रायः होइन अब बिहा गर्ने हस्बेन्डलाई बनाउने भन्ने नै हुन्छ नि राणाहरू अरू पनि अलिकति खानदानी परिवारको भनेर जो सो कल्ड खानदानी भनेर जुन चिनिएको उसको चाहिँ अब हस्बेन्डलाई बनाउने राम्रो भइहाल्यो नि आफू त किन र भन्ने खालकै भइरहेको हुन्छ तर मैले हेर्दाखेरि अहिलेको जेनेरेसन त्योभन्दा अगाडिकै जेनेरेसनमा पनि कति अब अरुणाजीहरूको पनि सबै उनीहरू आफ्नो खुट्टामा सबै आफू उभिएको त्यस्तो खालको पनि देखेँ कि त्यो खालको अब हुर्काइहरूले पनि फरक पार्यो होला अब त्यसपछि जेन्डर स्टडिज पढ्दै सक्दाले चाहिँ अरू पनि कामहरू गर्यो है मलाई चाहिँ अगेन हाम्रो इन्डिपेन्डेन्स चाहिँ हुनुपर्छ भन्ने चाहिँ थियो भन्दा पनि फ्यामिली भ्याल्यु चाहिँ एकदमै पाएको बिकज वी ग्रो अप इन अ जोइन्ट फ्यामिली हामी चाहिँ एकदमै वी वर क्लोज एज अ फ्यामिली सो फ्यामिली फर्स्ट भन्ने चाहिँ पहिलेदेखि थियो र along with that आफू पनि इन्डिपेन्डेन्ट हुनुपर्छ र आइडेन्टिटी एउटा हुन्छ सबैको त्यसलाई चाहिँ मेन्टेन गर्नुपर्छ भनेर चाहिँ मलाई पहिल्यैदेखि नै थियो बट आई डिडन्ट रियली आई वाज लाइक काइन्ड अफ अ लस्ट चाइल्ड इन द्याट सेन्स तर आई न्यू आई वुड बी डुइङ समथिङ एन्ड मेरो सिस्टर पनि आई वुड लुक अप एट हर अफकोर्स जहिले पनि मेरो एल्डर सिस्टर एन्ड सी वाज अल्सो ट्राइङ टु इस्टाब्लिस हरसेल्फ इन इन्टरनेसनल फेडरेसन अफ रेड क्रस सोसाइटी आइएफआरसी भन्छ अहिले अस्ट्रेलियामा हुने उहाँ हो अस्ट्रेलियामा होइन ऊ चाहिँ मेरो सानो बहिनी उसले पनि धेरै नै गरिरहेछ लाइक एन्ड बट देन आई थिङ्क जे गरे पनि चाहिँ इट्स गोइङ बियोन्ड योर सेल्फ किनभने अलिकति आफूलाई पनि गर्ने एउटा आइडेन्टिटी त हो तर हाउ डु यु कन्ट्रिब्युट द्याट आई थिङ्क वाज मोर सो अ मेसेज द्याट वी बोथ I mean, we 3 of us or 4 of us, मेरो भाइले पनि गरेछ लाइक बियोन्ड यु गएर कहाँ कन्ट्रिब्युट गर्न सक्छ भन्ने ड्राइभ चाहिँ थ्रु आउट छ ममा पनि सो त्यो भएकोले चाहिँ अब के गर्ने भनेर सोचिरहेको थिएँ सो स्टडिजमा मैले त्यति धेरै प्रायोरिटी गरेको थिएन तर जेनरल स्टडिजमा त यु गट गोल्ड मेडल yes I did I never left studying but studies was like not a serious part of me I was doing everything here and there अस्ट्रेलिया पनि पठाइएको छ बुवाले त्यतिखेर पढ्नलाई आफ्टर आई डिड माई ग्रेड 12 अनि पढ्नलाई अनि इट वाज नट द मेन स्ट्रिम एजुकेसन इट वाज लाइक मोर सो स्किल लिनको लागि भनौँ न सेल्स एन्ड मार्केटिङ हि अलवेज वान्टेड अस टु बी इन्डिपेन्डेन्ट अनि एउटा डिप्लोमा कोर्स पनि गरेर आऊ र बाहिर बस्दाखेरि अन योर ओन
लाइफलाई कसरी भिड्न सक्ने पनि I think that was his intention of like sending us away जिन्दगीसँग on your own, like not that like I was really on my own, my sister was there, तर दिजुसँग नै म पनि गएको हो. So I guess that's where I really saw what life and living is about, because we were also working, Diju. Australiaमा अब finance त्यही हो. It was difficult for my family also to support all of it. So initially he supported us, and then we worked. We worked to earn and pay for the semester onwards. So त्यसरी नै गरेको. And काम गर्न जाँदा चाहिँ we took the graveyard shift. भनेको राति काम गर्ने, किनभने दिनमा चाहिँ अब अरू काम हुन्छ, पढ्नु पर्यो. And so eveningमा we used to rest. So त्यतिखेर चाहिँ oh my god, for the first time in my life दुःख भने के हुँदो रहेछ भन्ने कुरा चाहिँ नि. And actually I saw it there. It was pretty difficult because सबै कुरा supported थियो नि त बच्चैदेखि. अनि किनभने कहिले काम गर्दै त्यो लेभलको काम गर्न पर्छ भन्ने सोचेकै थिएन होला. के काम थियो त्यतिबेला? So it was basically in McDonald's. So त्यसमा चाहिँ any जे काम पनि काम हो, like it is difficult and you have to do it when that, like you know, you can't go back, you know. अब लागिसक्यो गर्नै पर्छ, पढ्नै पर्छ, पैसा तिर्नै पर्छ. So that was, I think that is where what made me अहिले. त्यो दुःख सहेर त्यो पढाइ पनि गर्नुपर्ने, त्यो म्यानेज गरेर निस्किँदाखेरि चाहिँ मलाई आफूलाई खारिया जस्तो फिल भयो. किनभने कहिले काम नगरेको मान्छे भयो फेरि हैन, अरू जस्तो दुःख गरेर आएको पनि होइन. सबै कुरा पुगिरहेको बेला एकैपल्ट आफूले आफैलाई सर्भाइभ गर्नु, खान पनि पकाउन नआउने त्यतिखेर, तर सबै अब गर्नु परेपछि त you everybody has the adaptability जस्तो लाग्छ. Like I did, and in fact that's where I learned that you shouldn't be very afraid of changes, because changes actually takes you towards your growth if you can adapt well to the situation. And I had a support resources that so my parents were on the phone, not like now, बेला बेलामा कुरा गर्ने खालको इन्भाइरोमेन्ट त सधैँ थियो हैन. अब त्यहाँबाट आएर काम गर्दा गर्दै पनि पढ्दाखेरि गोल्ड मेडलिस्ट भयो के. त्यो चाहिँ कसरी सक्दो रहेछ त्यसरी? किनभने काम गर्दै पढ्दै गर्दाखेरि पनि मान्छेले के गर्नु पर्दो रहेछ त्यसको लागि? General studies I studied in Nepal, Diju, after I came back. त्यो नेपालकै कुरा गरिरहेको छु मैले. And त्यतिखेर त झन् more additional challenges. I was married, I had 2 little babies. बच्चाहरू सँगसँगै काम थियो युनिफर्ममा. I was working. Lot of responsibility, but age भन्ने चीज एकदम important हुँदो रहेछ के दिन्छु. You in the youth विश्व जित्न सक्ने गरिकन, you have that spirit, no? You have that. And then it was something I really loved doing it. So I was working in the field I liked. I was studying where I was working. I was understanding the basic behind that. Ani बच्चाहरू आफ्नो, like you know, and I was just like new moms. So त्यो सबै नयाँ कुरा थियो नि त. So I think it's the dopamine drive भन्छु. That was I don't have the habit of really looking at the difficult side. I find it was very challenging, yes, but there was so much growth to it. There was so much growth to अब it. त्यसपछि फेरि के भयो त भन्दाखेरि 49 years मा आएर जिन्दगीको हुन्छ नि लामो समय बिताएर अनि त्यसपछि you studied यो अहिलेको counseling psychology. हजुर. That was अलिकति context भन्नु पर्दाखेरि दिजु. Uniformमा हुँदा मैले gender studies गरे. I was with them for almost a decade plus. 11-12 years I was with them. So in between there was some illness in the family. And there was a lot of emotional upheavals. आफ्नो family. So त्यसले गर्दाखेरि my children were growing up. And फेरि you know the children when they are in their teens, it's pretty challenging. So 2 boys almost similar age, reaching their puberty. And the illness at home. त्यसले गर्दाखेरि there was a lot of pressure that was building up.
काम त अब कामै भइहाल्यो. You know how difficult it is to work with the UN. A lot of deadlines. And then I had to make a decision because त्यो टाइममा अलिकति गाइडेन्स चाहिन्थ्यो होला मेरो बच्चाहरूलाई. अनि I kind of made a decision to अब UN there would be a lot more other people who could come and take my place. I mean, of course, there was a lot of space to grow. Mala opportunities पनि आइरहेको थियो. But it was, I thought through, and then I thought maybe that was, my home was a place where my replacement could not be done easily. You know, like my children will not have a mother to take care. So, and then with that kind of a thought, I made a decision to hold this job for a while. And मैले resign गरेदिन्छु in 2014. Then I focused solely on my children because उनीहरूको ठ्याक्क त्यो transition time to SLC दिइरहेको थियो एउटा छोराले, and then 11, 12, or maybe हो सानोले SLC दिइरहेको थियो, and the ठुलो छोरा was in almost grade 12, and he had to transition out to college. अनि अलिकति gaming भर्खर आएको थियो, video game को culture. So my son was really interested, like he could have easily gone into that, and I was fearing like फेरि यो बेलामा मान्छे, you know, teenage time is very difficult for everybody to handle. So त्यो बेलामा parents को guidance भएन भने कतै पनि जान सक्छ भन्ने मेरो अलिकति concern भएकोले चाहिँ my focus was just, you know, helping them make that transition from home to their college. So जागिर छोडेर आफ्नो job छोडेर अनि बच्चाहरूलाई time, it was, I think, very important time for them. And it, as a mother, I felt very responsible to be there for them. So त्यो टाइममा चाहिँ and also my husband needed my support as well. So I left UN Women. And then I हामीले अलिकति इलनेसको जुन कुरा भएको थियो नि घरमा भन्दाखेरि अलिकति हस्बेन्डलाई अलिकति गाह्रो अवस्थामा थियो हुनुहुन्थ्यो. I mean, he had challenges dealing with his emotions and all that too. So and the time was such, there was not much of a place to go seek help, counseling-हरुको त्यस्तो पनि थिएन. So medications, रूमा धेरै भर पर्ने, and all that too. He had his challenges. Children had theirs, and I had mine. So like, to balance work and home life was getting a bit difficult for me at that moment. So I thought I should just, you know, put this thing in hold, and then घर परिवारलाई चाहिँ अहिले focus गरौँ. This is the time, because बच्चाहरूको त्यो time फेरि फर्केर आउँदैन र त्यो टाइममा if I could just guide them a bit, they will catch on their course of life. So that's what my thought was. So that's what I did. And then finally both my children went off to college. त्यसपछि, you know, that time when you have time beyond, I mean, childrenहरूको focus अब मलाई भएन. My husband, अब चाहिँ नि मैले गर्नुपर्छ भन्ने. I was, and so that time पनि त्यो time कस्तो थियो भने I was already, like, मेरो healthले पनि, because there was so much stress involved to do everything on my own. So मेरो health had also taken a little bit of a आफैलाई त्यो feel भयो. हजुर. Like I was diagnosed with hypothyroidism. अनि आफ्नो health पनि अलिकति कमजोर भएको जस्तो. अनि मलाई अलिकति mental growth पनि चाहिएको जस्तो. Like I was looking for something to do. अनि ठ्याक्क first I started targeting my health. I wanted to come back. And then I got into this podcasting. I'll the YouTuber धेरै कुरा राम्रो कुराहरु पनि छ that you can learn. And then there I found out that you can actually turn around your health. Like तिमी diagnosis हैन. You are much beyond your diagnosis. If you take care, if you change life, like आफ्नो हातमा लिन सक्यो भने life will follow you. भन्ने त्यो kind of podcastहरु मैले धेरै सुन्न थाले. So okay, so what should I be doing भन्दाखेरि changes of lifestyle के भन्दाखेरि the first I started doing some movements. हामी धेरै movement गर्दैनौं नि त. As we age, we kind of slack back. We think अब के बच्चामा पो खेल्ने हो त. जस्तै जिमहरु पनि म on and off हुन्थ्यो.
So I started running because that's what I always liked to do. म स्पोर्ट्समा राम्रो थिएँ when I was in school. So अनि बिस्तारै पहिला हिँड्न थालेँ अनि हिँडेपछि अनि बिस्तारै अलिअलि दौडिन थालेँ मैले बच्चाहरूलाई जिस्केर मामु आजकल रक गर्छ भन्थे के मामु रक walking and running like rock so like they used and then they used to keep encouraging me and then I started running अनि ठ्याक्क रनको साथै I changed my lifestyle के eating habits हरूलाई पनि मैले change गरेँ I understood that sugar is a real bad thing चिनीलाई त स्वादै छोडेर कम गरेँ भनौँ न like त्यो added sugar चाहिँ केहीमा पनि खाँदैन थिएँ तर अब कहिलेकाहीँ बाहिर जाँदा खाने हो besides that I cut down so like त्यस्तो गर्दाखेरि change आउँछ I actually was seeing changes के दिजु like my body weight was going down and travel पनि गर्न थाल्यो नि त and I was feeling I mean then I would do my blood test regularly because I was already hypothyroidism hypothyroidism like चाहिँ treat गर्न अलि अप्ठ्यारो हुन्छ you have to take it to either you have to take out your thyroid or you have to bring it to hypothyroidism ma गराएर अनि medically त्यसलाई balance गर्ने भनेर भन्थ्यो so change अनि पछि blood testहरू गर्दा I was seeing the markers it was getting better के so I said okay so that does make a difference भन्दाखेरि then मलाई health र fitness को भूत लाग्यो अनि then exercise गर्दा गर्दै काम गर्दा गर्दै नि आफैमा आफै workout गर्दा गर्दै and then अब जिउले त turn around गर्यो my mind was still seeking for some growth अब के गर्ने त भन्दाखेरि and then my husband was seeking counseling and उसको therapist ले गरेको therapy पनि मैले कहिलेकाहीँ because I dual counseling पनि हुन्थ्यो so I thought okay this could be an opportunity for me as well because I've seen mental illnesses and emotional upheavals live through it and come out of it भन्दाखेरि oh yes maybe this is an area where I could contribute भन्ने जस्तो feel भएर so as you said at the age of 49 I said okay let me and master's course भेटाएँ very near to my house it's a Tribhuvan University course तर Samarpan Academy भन्ने छ it's a private college so that's where I went mental health पढाइ हुने थियो counseling psychology okay so counseling it's more it's not like diagnosis भनेर हामीले चाहिँ mental health लाई नहेरेर it's अब life leading को बेलामा धेरै upheavalsहरू आउँछ र त्यो upheavalsलाई चाहिँ psychiatristहरूको चाहिँ पुरा medical oriented हुन्छ भने हामी counselorsहरूले चाहिँ नि medicineको केही पनि गर्न पाउँदैन we are not authorized to do all that and diagnosisहरू पनि हामीले त्यति गर्दैन तर we kind of help people to you know move on with their life by you know helping them think through the process set their own goals and help them achieve their goals through their own resources the way they want it so त्यो चाहिँ मलाई एकदम appealing लाग्यो हजुर so that's why I joined this 2 years course of counseling psychology I completed it like last year September around September मा मैले मेरो thesis सबै गरेर सिद्धाएर अब now I'm full-fledged counseling psychologist this was your multi-channel eye movement this is a recent workshop that training the opportunity that I was able to get Singapore bara practitioners around about you so उहाँहरूले चाहिँ this is basically के हो भने हाम्रो चाहिँ नि ट्रमाहरू यो चाहिँ PTSD को लागि चाहिँ एकदमै युजफुल छ स्पेशली एउटा बिग ट्रमा कसैलाई भएको छ एक्युट लेभलमा र त्यो चाहिँ नि हाम्रो मेमोरीमा चाहिँ नि consolidate हुन पाएको छैन र त्यो मेमोरीमा चाहिँ फ्रेश अड्केर बसिरहेको छ र हामीले चाहिँ युजुअली REM sleep भन्छ नि राति सुत्दा आँखा मुभमेन्ट हुँदाखेरि त्यो टाइममा चाहिँ हाम्रो इभेन्टहरूको मेमोरी चाहिँ कन्सोलिडेट भएर हाम्रो सिस्टममा इन्टिग्रेटेड हुन्छ एज एन इभेन्ट द्याट हेज ह्यापन्ड तर ट्रमामा भएको मान्छेहरूको चाहिँ त्यो इन्टिग्रेसन त्यो कन्सोलिडेसन प्रोसेस चाहिँ राम्ररी हुन सकेको हुँदैन किनभने त्यो अड्केको हुन्छ र यो टेक्निकले चाहिँ
it kind of follows that REM movement ko eye movement pattern ke like lateral movement. And we do some guided movement, hand movement, finger lai herera. And त्यो जुन त्यो consolidate नभएको मेमोरीलाई चाहिँ त्यो आई मुभमेन्टले चाहिँ ब्रेनको एउटा नयाँ न्युरल पाथवे बनाउन चाहिँ मद्दत गर्छ र त्यसले चाहिँ त्यो प्रोसेसबाट चाहिँ the memories get consolidated as it's in the past and it has already happened अनि हाम्रो सिस्टमलाई चाहिँ डाउन रेगुलेट गर्छ के जब ट्रमा हुन्छ त्यो मेमोरी कन्सोलिडेट भएको हुँदैन you are always in a very anxious level के हाम्रो whole system may upregulated भएको हुन्छ अनि त्यो रेगुलेसनलाई चाहिँ नि it's called flight and fight mode मा गएको भनेर भन्छ नि or freeze mode मा either you are really ramped up your nervous system जहिले पनि मलाई threat र डर छ जस्तो जहाँ पनि डर र threat feel भइरहेको हुन्छ भने कोही चाहिँ नि एकदमै freeze mode मा like केही पनि गर्न नसक्ने हुन्छ नि हजुर like एकदमै dead level जस्तो like you are not even moving त्यस्तो स्टेजमा यस्तो कुना-कुनामा गएर बस्न मन लाग्ने त्यस्तोहरु you are like really down regulated so the best is to be in the optimal arousal level भन्छ autonomic nervous system like त्यो optimal मा ल्याउनको लागि चाहिँ नि यो मुभमेन्टले चाहिँ हेल्प गर्छ दिजु and then when you down regulate your nervous system त्यसपछि न हाम्रो prefrontal cortex भन्छ नि जसले चाहिँ डिसिजन्सहरु लिनलाई चाहिँ हामीलाई मद्दत गर्छ त्यसको चाहिँ क्यापासिटी बढेर आउँछ नत्र we are always in amygdala त्यो सिस्टम जसले चाहिँ हामीलाई अलार्म दिएर आउँछ there is threat you have to because हाम्रो बडीले त हामीलाई सधैँ प्रोटेक्ट गर्न खोज्ने हो नि त so it's very normal it's a very evolutionary process okay when we are out there facing the threat our body will bring out certain hormones that will help us to either fly away from run away from that place or you fight I know so you do it or you freeze as if like like you can't do anything so you एकदम natural process हो body को evolutionary process चाहिँ हो हाम्रो तर अब त्यो चाहिँ नि threat त गइसक्यो नि threat गएपछि हामी down regulate हुनुपर्छ normally we become most of the people when the threat passes we down regulated तर धेरै जना अब because there are many other issues हैन अब childhood को कुरा होला पर्सनालिटी को कुरा होला त्यसले गर्दाखेरि चाहिँ नि उहाँहरुले चाहिँ त्यो थ्रेट गएको भन्ने सिग्नल दिनै सकिरा हुँदैन के त्यही कुरा मेमोरीमा आइरहने त्यही थ्रेट लेभलमा सर्भाइभ गर्दाखेरि इट बिकम्स भेरी डिफिकल्ट फर देम इट ओभरवेल्मिङ हुन्छ र त्यसले गर्दाखेरि इट हिट्स आवर फिजिकल बडी इट हिट्स आवर मेन्टल पीस वेलनेस हैन सो त्यसले अनि यो प्रोसेस along with your process later PTSD later ekdam help garach it's a very researched oriented process ho र त्यसले गर्दाखेरि चाहिँ मान्छेहरुलाई चाहिँ आफ्नो सिस्टमलाई रेगुलेट गरेर look at that incident from far away अनि far away बाट हेर्दाखेरि चाहिँ now you are safe भएपछि you can make decisions in a very regulated manner नि त so त्यति हो गर्ने र जो मान्छेलाई यस्तो डिफिकल्टी भएको छ उहाँहरुले नै हो कि थेरापी सिक गर्ने भनेको बिकज we try to solve our problem त्यही एकदमै either in a very anxious state or in a very depressed state. The duita state we're not able to think through and we collect a lot of evidence on ourselves that I'm not good enough. I know the bitra nei hopelessness, helplessness, worthlessness ko feeling aru auna thale pachi you're not able to do much. So therapy is the place where the person first, it will be very confidential, and very non-judgmental, safe space. So, that you're allowed to think through anything that comes to your mind and help you reflect. हामीले लाइफमा दौड्दा हामीले सोच्ने समय पनि आफूलाई दिएको हुँदैन. That's the injustice we do to ourselves. किनभने अरूलाई अरूको बारेमा सोच्दा सोच्दै आफ्नो बारेमा नसोच्ने हुन्छ के मान्छेले. Exactly, especially for mothers like us, हैन? Or the working women has
lot of responsibilities. And of course, men. उनीहरू अलि सोच्नु किन पर्यो डुइङमा गए पनि हुन्छ भनेर भन्छ नि एक्सनले हो नि त सबै कुरा निको पार्ने भनेर लाइक आई अन्डरस्ट्यान्ड वी हेभ टु एट द एन्ड अफ द डे एक्सनै हो तर डुइङसँग बिइङ पनि म्यानेज गर्नु पर्यो नि त अनि बिइङ भनेको just to know where you are coming from. Your internal state of mind is your being. So doing your being ko proper balance I mean, you're a holistic person. So that's कसरी गुज्रिरहेको छु भन्ने कुरा हैन अघि अब यो अलिकति माथिल्लै भनौं न अलि अप्ठ्यारै सिचुएसनमा आएपछि थेरापीतिर जाने त्यो उसमा जाने पहिला नजाने पहिला नभन्ने चलन छ के हाम्रो त्यो भएर पनि त्यो लेभलमा पुग्ने होला जस्तो लाग्छ के मलाई मान्छेहरुले For many अप्ठ्यारोमा पुगेपछि थेरापी गर्ने भन्दाखेरि पनि लाइफको challenges are so much हैन overwhelming हुन्छ for anybody. So therapy is the time for sitting and reflecting on those. Okay? So usually we are riding on our emotions mostly. Our emotion is our driver nita. So to emotions like कहिले हामी suppress गर्छौं कहिले हामी overinflate गर्छौं. So त्यो स्टेटमा जाँदाखेरि कहिलेकाहीँ we don't understand what we are doing. के भइराछ मलाई भन्ने कुरा reflection नभएर actionमा मात्र जाँदाखेरि there's so much of a burnt out unnecessarily हैन अनि therapy हुनलाई बिरामी नै हुनुपर्छ छैन के you just it's a way to manage yourself. म खास त यही कुरामा आउन लाग्थे के जस्तो कस्तो हुन्छ भने नि कहिलेकाहीँ एकदमै गाह्रो अवस्थामा चाहिँ नपुगिसकेको तर पुग्दै गरेको सिचुएसन चाहिँ कतिले भोगिरहेको हुन्छ के जस्तो एउटै कुराले ट्रिगर गरिरहने हैन त्यही कुरा मात्रै माइन्डमा आइरहने है अब कस्तो भइदिन्छ भने त्यसको लागि एकदम ठुलो पास्ट लाइफमा जान पनि पर्दैन हैन कहिलेकाहीँ अब एउटा कुरा सोचिरहेको हुन्छ आफ्नो हिसाबले दौडिरहेको हुन्छ उडिरहेको हुन्छ नि त मान्छे त हैन यस्तो गरेर गरिरहेको हुन्छ अनि उले थाहा पाउँछ कि आफूसँग त कुनै कुरा अलिकति गलतै भइरहेको रहेछ भन्ने कुरा जुन कुरा पहिला थाहै थिएन हैन अनि त्यो कुराले यस्तो धेरै ट्रिगर गर्ने त्यही कुरा त्यही माइन्डमा आइरहने भएर त्यो माथि अब त्यसलाई त्योबाट आफू कसरी माथि आउने भन्ने कुरासँग आफैसँग लडाई लड्ने मान्छेहरुको संख्या चाहिँ ठुलै छ जस्तो लाग्छ कि मलाई हैन कतिको किनभने कुनै न कुनै घटनाहरु त भइ नै रहा हुन्छ हैन अनि त्यो गराउनलाई त्यो आफूलाई ब्रेन भनेको यस्तो ठुलो कुरा फेरि हजुर जसरी सोच्यो त्यसरी हुने भने जस्तो के तर त्यो ठाउँमा पुग्नु भन्दा अगाडि आफ्नो लडाई आफैसँग जुन अघि सुरुमा प्रसक्ताले भनेको थियो नि बुवाले चाहिँ जुन तिमी आफू लड्न पर्छ आफैसँग भिड्न सक्न पर्छ भनेर जुन त्यतिबेला सिकाइबक्सा थियो भन्ने कुराहरु छ नि mind is a big thing के दिजु like this mind is we should not let that overwhelm us. Emotions भनेको चीज very important हुनु पर्छ तर emotions लाई हामीले कसैले again some people don't want to feel emotions emotions like यहाँ राख्ने मेरो लाइफ यहाँ हो I don't want to visit that emotion. That emotional will come to you one time and there will be a breakdown हैन so कसैले suppress गर्छ you want to always be on top of your emotion but emotion बढ्दै गएर there will be a point when there will be an outburst हैन so emotions भनेको चाहिँ नि त्यसलाई बुझ्ने हो के emotion is just an information भन्छ त्यसले केही भनिरा हुन्छ के जहिले पनि केही भन्न खोजिरा हुन्छ के भन्न खोजिरहेछ त मेरो इमोसनले भन्ने कुरालाई चाहिँ नि हामीले बुझेर त्यसलाई अब एन्जाइटी भने पनि why are we anxious? There's something my body is saying. I'm fearing something. What is it that you're fearing? Let's look at it. So that's what therapy does. Let's look at it. So we just break everything down to the smallest minuscule aspect of that fear. And then, if that is the fear, what do you think would be your solution to overcome that fear? So let's break down that action towards taking you
out of that fear. एक्ज्याक्टली त्यो भएर त त्यो नगरेर त्यो इमोसनलाई जसले सप्रेस गर्छ नि होइन त्यो गर्दा गर्दै गर्दा गर्दै मान्छेले एकैपल्ट हामी सुसाइड गरेको सुन्छ के होइन यो मान्छे त यस्तो भयो ल हिजोसम्म त हाँसिरहेको थियो त हिँडिरहेको थियो त्यो मान्छे तर उसले भित्र कति धेरै त्यो उ गरिरहेको रहेछ के सप्रेस गरिरहेको रहेछ भन्ने कुरा त होइन त्यो त्यसरी त हामीले बुझ्नुपर्छ होला सायद अब यो कस्तो कस्तो मान्छेहरू प्रायः यो थेरापीमा भनौँ न अथवा यो भनौँ न काउन्सिलिङमा आउने मान्छेहरूको अहिलेको रियल प्रब्लम चाहिँ के हो सकिता? I think, again, let me also disclaimer. I'm new to this field, this is a new chapter in my life. But I feel our landscape has changed a lot. It's very individualistic landscape. I mean, they're on our own. And for our well-being, we need connection. Connection is to tiracha. Because we are mostly on the phone. So everything is comfort-oriented, individualistic. So that's exactly what we don't need. Khali comfort mai basne ra afu mai base bhane ta you are going to be one big of a nervous wreck because hamlai social skills we are a social being. So I think aile chai ni आफूलाई बुझ्ने नै हाम्रो रिलेसनसिपै छैन के that's where we are, I think, having a lot of problem. Relationship भन्नासाथ relationship I look at it in two ways. Relationship with yourself, आफू भित्रको कस्तो relationship छ र त्यो आफ्नो relationship जति राम्रो हुन्छ मेरो अरूसँग हुने relationship पनि त्यतिकै राम्रो हुन्छ के लिजो because that when you understand yourself well then you're able to understand the other person equally because most of the time we're coming and we are reacting we are reacting from the past okay हामी अहिले कुरा गरेर हुन्छ somebody sees something, gets triggered, and you're already responding from that trigger point. Okay? Past word हामी धेरै act गरिरह हुन्छौं या respond गरिरह हुन्छौं र जति हामीले हाम्रो awareness ल्याए नि हाम्रो शास्त्रमा त पहिलेदेखि नै हामीले किन आफूलाई चिन्नु पर्छ भनेर किन भन्थ्यो भन्दाखेरि because that's where we start. This is where we anchor ourselves भनेर and then हामी भित्र सबै नै छ ब्रह्माण्ड भएको मान्छे हो नि त हामी so यो ब्रह्माण्डलाई हामीले चिन्न सक्यो भने then we are anchored well established well situated मान्छेले जोसँग पनि relation राख्दाखेरि that relation is stable. As I said earlier, we are emotionally regulated, we're physically healthy भनेपछि हाम्रो relationship with anybody and everybody would come from that goodness because you're feeling good, you're feeling well. आफू good feel गरेपछि अरूलाई पनि त्यही feel गराउन सक्छ. Exactly, you can only give what you have भन्छ नि हजुरलाई जे निचारे त्यही निस्किन्छ नि त. So if you're working on yourself then that means you are aware about yourself, and when you're aware you're emotionally you're on top of your emotion and you're navigating your emotions and it's that goodness that you feel that you can give to others. And that's where relationship establishes well. And you are better able to understand where I am coming from. And then you're also able to tell the person what you're feeling. Exactly. Communication on the digital. कहिलेकाहीँ कस्तो हुन्छ थाहा छ सक्दिदा कस्तो हुन्छ भने नि अब यो इमोसनको कुरामा नि हरेक मान्छेहरूको खास भन्यो भने ह्युमन बिइङ उस्तै त हुन्छ नि कतिले ब्याकग्राउन्डहरू फरक होला के होला तर उसलाई दुःख पर्दा आँसु आउने त सबैलाई एउटै हो विश्वभरिको हो के फेरि त्यसको मात्रै पनि होइन कुनै लाइन पनि छैन बोर्डर पनि छैन हैन अनि खुसी हुँदा हाँस्ने पनि त्यही हो हैन दुःख हुँदाखेरि एकदम हर्ट गर्ने पनि त्यही हो अनि हाम्रो सोचहरू भन्ने कुरा कस्तो भने कहिलेकाहीँ बिहान यसै पनि क्या बिहान उठ्दाखेरि नि कस्तो गुड फिल जस्तो भइरहेको हुन्छ नि खुसी जस्तो यसै सम्झिँदाखेरि खासै त्यत्रो ठुलो एचिभमेन्ट केही भइरहेको हुँदैन के लाइफमा हैन अनि कहिलेकाहीँ बिहान उठ्दाखेरि नि कस्तो नरमाइलो जस्तो फिल भइरहेको हुन्छ के त्यो इमोसनले अर्कै हुन्छ नि खेलिरहेको होला नि त केही हैन अनि सम्झिँदाखेरि त्यस्तो नराम्रो पनि केही भइरहेको हुँदैन हैन यो सबै त्यसैबाट हामी गुज्रिरहेको हुन्छौँ कि अनि फेरि मलाई कस्तो लाग्छ भने सोच भन्ने कुरा छ नि ब्रेनसँगै रिलेटेड कुरा हो हैन कस्तो हुँदो रहेछ भने सक्दिदा अब
राम्रो सोच्यो भने संसारै आफ्नो जस्तो फिल भइदिन्छ है आकाश हेर्दाखेरि आकाश ओहो यस्तो फराकिलो आकाश छ सबै मेरो कसैले क्लेम गरेको छैन नि त आकाशलाई त खोला नाला कसैले क्लेम गर्दैन होइन जङ्गल कसैले ठुल्ठुलो अब हुन्छ नि त्यस्तो क्लेम गर्दैन त्यो सबै हाम्रै हो के भने जस्तो त्यस्तो फिल हुने जमिनलाई पो टुक्रा गरेर मान्छे चारना आठना बनाएर आफ्नो बनायो त तर यस्तो यस्तो धेरै के अनि कसरी सोच्ने भन्ने कुराले चाहिँ एकदम फरक पार्दो रहेछ त्यो इमोसनहरू कन्ट्रोल गर्नलाई पनि होइन कहिलेकाहीँ सानो सानो कुराले यस्तो ट्रिगर गरेर हुन्छ नि कहिलेकाहीँ कस्तो ठुलो कुराले पनि भइरहेको हुँदैन कि यसमा चाहिँ दिजु लाइक वाट आई फिल वी आर नेगेटिभली बायस भन्छ कि के भनेको त्यो भनेको चाहिँ नि अब एभोल्युसनरी हामी त जङ्गलबाटै आएको हो नि त सो इट वाज अ भेरी फियरफुल प्लेस टु बी इन होइन त भनेपछि वी ह्याड टु अलवेज बी अन गार्ड अनि जहिले पनि कि मारिन्छौँ होइन कसैले मार्नुपर्छ भन्ने त्यो थटमा भन्दाखेरि जहिले पनि डेन्जरस ठाउँ छ भन्ने त्यही भएर नेगेटिभ सोचाइ चाहिँ हाम्रो डिफल्ट हो भन्छ कि सो त्यही भएर पनि इट्स ओके लाइक नेगेटिभ हुनु नराम्रो होइन इट हेज इट्स पर्पस नि जे इमोसन्सको त फङ्सन हुन्छ नि त त्यो फङ्सन के हो भनेर बुझ्ने मात्रै हो कि द्याट्स अल वी निड टु डु यु सुड साई अवे फ्रम फिलिङ स्याड ओर एङ्ग्री तर एङ्गरलाई रिजेन्टमेन्टतिर जान थाल्यो भने देन इट किल्स यु के यु नो द डिफरेन्स होइन सो एङ्गरलाई त एङ्गर इज अ फिलिङ एन्ड इमोसन्स एन्ड द्याट्स मान्छे भएपछि रिस उठ्छ तर त्यो रिसलाई कहाँसम्म लाने भन्ने कुरा हो नि त व्यक्त पनि कसरी गर्ने भन्ने एक्ज्याक्टली अनि सो अनि एक्सनले चाहिँ अब हजुरले मर्जी भयो भने त जुन थटले चाहिँ कसरी चेन्ज गर्न सक्छ where do you want to be situated भनेर भन्छु के म लाइक अफ कोर्स हामीलाई चाहिँ हाम्रो बाल्यकालमा या हाम्रो इभेन्ट्सहरूले पनि हामीलाई बनाएको हुन्छ तर कतिको गाह्रो भएको हुन्छ आई अन्डरस्ट्यान्ड होइन बट can we ever go back to the past and change the past? No. But what do we have in hand is this present, Nita. So this present लाई लिएर मेरो future change गर्न सक्ने भनेको त हाम्रो actionले हो नि त. And again, the action will come back as a thought again, होइन? So if you are giving evidence भन्छु नि आफूलाई by doing something towards what you aspire, towards what you value, भनेपछि you're giving yourself an evidence that yes, I'm on the track. भनेपछि it's natural that the thought will also start giving you a motivational thought, okay? Not a thought that takes you down. So अर्को चाहिँ के छ भने नि सक्दिनँ हाम्रो चाहिँ कस्तो छ भने खास गर्नै नहुने कुरा जुन हामीले भन्यौँ नि पास्टलाई त हामीले चेन्ज गर्न सक्दैनौँ नि होइन तर हामीले चाहिँ धेरै समय चाहिँ पास्टलाई सोचेर फ्युचरको कल्पना गरेर हैन इमेजिन गर्छौँ नि त अब त्यो गरेर हामी बिताइरहेको हुन्छ कि धेरै समय creates anxiety. फ्युचरमा के हुन्छ त who knows, we don't know, but this is what we can control. अनि अहिलेको सिचुएसनलाई चाहिँ हामीले यहाँबाट कहाँ जाने भन्ने एउटा गोल सेट गरेर त्यो जाने प्रोसेसमा लाग्न त सक्छौँ नि त सो हो डिफिकल्टिज आउँछ तर वी बिल्ड अ रेजिलियन्सी नि त towards mitigating those difficulties. We should be able to have that ability to identify our resources. We do. All of us do have resources, होइन? कसैको internal छ अनि नेपाल जस्तो सोसाइटीमा त हाम्रो समाज छ नि त हामी त very communal society हो नि हामी विदेश जस्तो एउटा टुक्रा सानो फ्यामिलीमा मात्र सीमित होइन हाम्रो त समाजै हाम्रो परिवार हो and everybody comes in to help. That's the beauty of Nepal. होइन हाम्रो जस्तो सोसाइटीमा so त्यो resources like resources बनाउन सक्नु पर्यो like we can look everything has a both side ni where do we focus the more we focus on the good side it becomes bigger if you want to focus on the dark that becomes whatever you focus your mind will make that amplify that भन्छ कि म चाहिँ I always feel yes of course there has been a lot of challenges in my life there has been a lot of pain but would I want to stay there I mean what good would I कस्तो भने सक्दिदा अब यो जुन अहिले सक्दिदाले आफूले पढ्यो प्र्याक्टिस पनि गर्यो हैन भनौं हुन्छ नि त्यसले आफ्नै लाइफमा सुरुमा परिवर्तन गर्नलाई कतिको सहयोग पुग्यो त्यही दिजु अब when we are young we really
don't know, haven't understood ourselves, seriously, होइन त्यो यङ लाइफ त्यही त हुन्छ नि बिहा गर्यो बच्चा पायो काम गर्यो दौडादौडमा हुन्छ यो टाइम टु सेल्फ रिफ्लेक्ट एन्ड अल त्यति हुँदैन पनि र म को हो मेरो स्ट्रेन्थ के हो भन्ने त त्यति बुझेको त हुँदैन हुँदाहुँदै पनि एउटा कुरा चाहिँ अब जो त्यो ड्राइभ थियो लाइक मेबी यु पिक इट अप फ्रम द ब्याकग्राउन्ड यु वर रेज्ड इन विच बिल्ड्स यर पर्सनालिटी होला होइन सो आइ एम भेरी फर्चुनेट भन्नु पर्ला हजुर द ब्याकग्राउन्ड आई गट द रेजिङ आई गट वाज अलवेज इन्करेजिङ लाइक देयर वाज मलाई एकदम सपोर्ट फिल हुन्थ्यो अफकोर्स आई ग्रु मोस्ट अफ माई चाइल्डहुड वाज अल्सो इन द हस्टेल अनि सेन्ट मेरिजको हस्टेलमा म क्लास 2 देखि 10 सम्म पढेको हो त्योभन्दा पनि मेरो फ्यामिली पनि भेरी मच माई इन्टेग्रल पार्ट थियो बिकज इट्स सेन्ट मेरिज इज इन जलखेल माई होम वाज इन काठमाडौँ अक्रस द ब्रिज होइन सो दे वुड कम टु मी अनि that sense of security was something I think I got from my family always, despite the fact I was raised in the hostel. Hostel was a good thing, I take it as we were all together in it. Yes, there were difficult times. We used to get bullied sometimes, and as a children, we do. But then we had that space to share it, laugh about it, and then you get on with it. So त्यो space पनि थियो अनि कहिलेकाहीँ the nuns in their good intentions they were quite strict on us, so we could talk about it and then collectively we could heal through the process जस्तो लाग्यो अनि यता मेरो parenting को मेरो त ठुलो family joint family मा हामीलाई सबैले माया पाएर हुर्क्या जस्तो लाग्छ किन त्यो मायाको strength चाहिँ मैले पाएको हुनाले चाहिँ अब मैले अहिले जुन challenges मैले face गरेँ भनौँ न because of the illness and all that त्यसले गर्दाखेरि त्यो स्ट्रेन्थले मलाई अगाडि बढाएर अर्को कुरा दिजु वी आर भेरी मेरो फ्यामिली चाहिँ एकदम भगवानलाई विश्वास गर्ने फ्यामिली हो हामी बच्चैदेखि पूजा प्रार्थनामा एकदमै विश्वास एउटा फेथमा विश्वास गर्ने भएकोले somehow I felt the strength of the Almighty. Whatever, like St. Mary's मा पनि कन्भेन्ट मा त्यही थियो घरमा पनि हामी जहिले पनि पूजा आजा गर्ने परिवार भएकोले त्यो आस्थाले चाहिँ मलाई जस्तो गाह्रो समयमा पनि यो पार हुन्छ तर गर्दै चाहिँ जानुपर्छ भन्ने जुन मेरो बुवाको मेसेज अनि मामुको चाहिँ कस्तो त्यो सेल्फलेसनेस के जहिले पनि बच्चाहरूलाई नै पहिला गर्ने like you felt so valued हुन्छ नि like so like yes there's someone there for me even if things goes worse भनेपछि त्यो sense of security is exactly what everybody needs जस्तो लाग्छ so त्यो पाएर होला मलाई चाहिँ अब त्यतिखेर त मलाई गाह्रो पनि त भयो नि I broke down so many times but then I felt the strength from all those things I just talked about to get up and go on so डिफिकल्टिज त जसलाई पनि आउँछ दिजु यो सिट चाहिँ यस्तो पर्यो कि अहिले कस्तो मैले आफूले सोचिरहेको छु कि जया राज्यलक्ष्मी शाह जो चाहिँ नि यही सिटमा बसेर के भन्नुभएको थियो भने उहाँले उहाँको हस्बेन्ड बबी विक्रम शाह होइन जसले चाहिँ जो चाहिँ पाइलट हुनुहुन्थ्यो अनि उहाँ चाहिँ पाइलटसँग बिहा गरेपछि किनभने अब श्री 3 को सन्तानहरू पाइलटसँग बिहा गर्नु भनेर हुर्क्या त होइन नि उहाँहरू महाराजसँग बिहा गर्ने भनेर हुर्क्या भए चाहिँ होइन पछि गएर पाइलटसँग बिहा भयो अनि बिहा भइसकेपछि उहाँले के गर्नुभयो अरे भने सबभन्दा पहिला चाहिँ पाइलटको वाइफ हुनुको अर्थ भनौँ न पाइलटको वाइफले के गर्नुपर्छ भन्ने त्यस्तो खालको बुक एउटा पाउनुभयो अरे त्यो किताब पढ्नुभयो अरे कि उहाँले होइन अब शक्तिदा यहाँ बसिरहेछ शक्तिदाले चाहिँ के गर्यो भन्दाखेरि आफ्नो हस्बेन्डलाई जब अलिकति इमोसनल प्रब्लमहरू हुन्छ नि अलिकति इमोसनल मेन्टल वेलबिङको समस्या आयो अनि त्यसपछि अनि उसले चाहिँ अब यस्तो मान्छेहरूसँग कसरी डिल गर्ने उहाँहरूलाई कसरी ओभरकम गर्ने भनेर पढ्यो कि यस हजुर त्यो त I think it was more for me as well, सबैजनाले चाहिँ नि एक फेर you have to go through this psychology भन्ने कुरा चाहिँ it's very important के because it and plus मैले त बिचमा वेद पनि को पनि सुन्थे के दिजु वेदहरू पुरानो यो धर्मशास्त्रहरुमा पनि एकदम अद्वैत फिलोसफी हैन सो एकजना गुरुको म युट्युबबाट हजुर सो
it is all about, मैले अहिले आएर बुझ्दाखेरि चाहिँ it's all about knowing yourself रहेछ के दिजु आफूलाई चिन्न सक्नु पर्यो what is it that you are भनेर and then if you just move towards doing something very close to your values towards what you are and what you always want to be त्यो सँगसँगैको like not leading a life that is anything beyond this and that is congruency के त्यो congruency मा आएर if when you this is who you are with anybody and everybody जस्तो लाग्यो मलाई त्यति बेला हैन कस्तो भने एउटा चाहिँ आफू अब त्यो अरूको ट्रमा डिल गर्दा गर्दा आफै त्यतातिर जाने त्यो सम्भावना धेरै हुन्छ नि मान्छेलाई of course did you हैन अब कि त त्यसबाट अरु नै केही गरेर ओभरकम हुने र उहाँलाई पनि अरूलाई पनि ओभरकम गराउने हैन मैले आइ एम थिंकिङ गान्धारी के गान्धारीसँग अप्सन थियो नि खास भन्यो भने हैन धृतराष्ट्रको जब उहाँको त आँखा थिएन नि हैन दृष्टि थिएन भनौं न आँखा थियो दृष्टि थिएन हैन दृष्टि थिएन अनि such a big difference मलाई कस्तो हुन्छ के मलाई कस्तो हुन्छ के त्यो पढ्दाखेरि कस्तो भएको थियो भने अब उहाँको चाहिँ दृष्टि नभएको दृष्टिविहीनसँग विवाह हुन लाग्यो विवाह हुन लागेपछि अनि उ आफैले त्यो पट्टी बाँध्या हो के किन बाँधेको भनेर बाँध्न लाग्यो किनभने दृष्टिविहीनलाई बुझ्नको लागि मैले चाहिँ अन्धकारलाई बुझ्नुपर्छ भन्यो के उले हैन भन्यो तर मलाई चाहिँ त्यतिबेलै सुरुमै यो पढ्दाखेरि मलाई कस्तो लागेको थियो भने ए उहाँले आँखामा पट्टी बाँध्नु पर्थ्यो कि उहाँले चाहिँ नि आफ्नो आँखाबाट धृतराष्ट्रलाई संसार देखाउनु पर्थ्यो त भने जस्तो त्यो मेरो माइन्डमा त्यति बेला नै प्रश्न थियो के अब शक्तिदाले के गर्यो भन्दाखेरि शक्तिदाले के गर्यो भने आफू त्यो ठाउँमा ट्रमा डिल गर्दा गर्दै आफू त्यता नगएर म पनि अब म थाके नभनेर अब हैन म आफू पनि ओभरकम गर्नुपर्छ र यो डिल गर्न आफूले पनि सिक्नुपर्छ र उलाई पनि त्यहाँबाट ओभरकम गराउनुपर्छ एन्ड अल्सो च्यालेन्जेस ले चाहिँ कस्तो ग्रोथको अपर्च्युनिटी दिँदो रहेछ कि had it not been all these challenges in my life म अहिले यहाँ हुन्थेन नि त I wouldn't be here it is because of my challenge I am where I am in the full sense of it के दिजु so I am so grateful for all the challenges that has happened in my life एकदम गाह्रो भयो होला है सक्दिदा practical challengesहरु कस्तो कस्तो खालको भयो because mental health is a very taboo a subject हैन कुरा गर्ने कुरा पनि भएन बाहिर कुरा गर्ने कुरा पनि हुँदैन plus even the resources was very scarce दिजु त्यतिखेर नेपालमा भनौं this is 20 years back को कुरा भनौं न 25 years back को कुरामा त्यति थेरापी औषधि उपचारको पनि धेरै त्यति नेपालले फड्को मारिसकेको थिएन अहिले पो लाइक इट हैज बीन अ भेरी इन सब्जेक्ट बोल्दै यो विषयमा कुरै गर्दैन थियो के त्यतिबेला खास एक्ज्याक्टली अनि त्यस्तो बेलामा इट वाज भेरी डिफिकल्ट बिचारा फर द पर्सन हु इज गोइङ थ्रु इट एउटा too difficult to understand what's happening also and also for the family to understand what the person is going through it was a very difficult journey and also at the same time I was raising my two children in that you know and my husband is a very good person ekdamai ramro manche cha and then he had a very good attachment with his children as well when they were small where he got involved as much he could there limitation bhayo because of the illness and I had to also step up in that sense to fill up the gap that maybe कति रात सक्दिदा सुत्न पनि सकेन होला well sleep has been a benefit to me it's a blessing that yes अब मेरो चाहिँ त्यो strength छ होला दिजु like I don't ruminate on things which is not possible के अब again मैले भने past मा त के गर्ने it's I think more always goal moving forward kind of a person deal गर्दै जाने हो दिजु अब I must have definitely gone through difficult times like severe difficulties थियो हैन तर when I remember it now yes those were the difficult times but look at what it has brought me to भन्ने मात्र सोच आउँछ के I'm really thankful and grateful for this life what it brought to me and how I've been able to maneuver out of it okay? And we all can do it it's not just me but alikati self reflection alikati awareness ल्याउनु पर्छ आफ्नो लाइफमा
Yes, it's possible. It's possible for anybody and everybody. But what do you suggest? Just to is experienced, हैन, जो चाहिँ यस्तो कुराको एक्सपिरियन्स पनि भयो र जसले चाहिँ नि पढ्यो पनि है, थ्योरीमा पनि भयो र प्र्याक्टिसमा पनि भोग्यो भनौँ न अब, हैन, त्यसको नाताले अहिले चाहिँ उडकोसालाई हामी सबैलाई भनौँ न सजेस्ट गर्नु पर्दाखेरि त्यस्तो मान्छेहरूसँग डिल गर्दा कसरी गर्ने र आफैसँग डिल गर्दा कसरी गर्ने? It's always good to start from yourself because that's where you have the full control. हैन दिजु, अरूलाई डिल गर्नु भन्दा अगाडि आफूलाई नै पहिला अब किनभने it's the other person is beyond your control access, हैन. So I don't know what the other person will be able to do for me the way I want it or the way I think is good for the person, but at least I have to be strong enough to deal with it, हैन. So भनेपछि पहिला त आफूमै काम गर्नुपर्छ जस्तो मलाई लाग्छ. And again, where do you want to focus your being in? भनौँ न, दुःख सुख दुईटै पाटो हो जिन्दगीमा. दुःखमा बस्ने कि सुखमा बसेर जिन्दगीलाई अगाडि लाने त हाम्रो चोइस छ नि त. Do we really benefit from sitting on misery? र त्यो दुःखमै बसेर हामी कहीँ जान सक्छौँ भने दुःखमै बसौँ. But will that दुःख allow us to move on? भन्दा पनि सुख पनि त थियो नि सबैको लाइफमा. सबै ब्ल्याक हुँदैन कि दिजु, दे आर गुड थिङ्स अल्सो, दे आर ब्याड, इट्स ग्लोबल हुँदैन कि. सो त्यो दुःखको बिचमा पनि सुख के छ त? लाइक वाट आर दोज गुड थिङ्स द्याट आई हेभ? मेरो पनि सबै नराम्रो त हुँदैन नि, मेरोमा पनि केही कुरा त राम्रो हुन्छ. मेरो जिन्दगीमा सबै दुःख हुँदैन, केही कुरा त सुख हुन्छ. So that's where we need to, focus ourselves on, situate ourselves on. अनि आफ्नो जिन्दगीलाई आफ्नो हातमा लिँदै जाने हो के दिजु. अनि त्यसपछि then अस्ति I think I heard you somewhere saying the oxygen mask example to ni in the plane. They tell you to first put oxygen on yourself before you helping out others. अरूलाई बनाउनको लागि, अरूलाई बचाउनको लागि नि त सबैलाई बनाउनको लागि. नत्र आफै बनेको छैन भने मैले अरूलाई what do I tell them? It's through the authenticity, but that's why I work so hard on myself in a sense. मलाई दुःख आउँछ, depression आउँछ होला छिनछिनमा, emotionally down हुन्छ होला. तर yes, that's okay. म human हो नि त. But then would I want to stay there longer? अनि movement हो के दिजु. Movement takes you out from that feeling. So that's why I focus so much on exercise. So there are healthy habits. तिर आफूलाई ढल्काए भने you can move out from your misery भन्छु हैन. अब हेल्दी ह्याबिट भनेपछि एक्सर्साइज भन्नेमा सबैजना जिमको एक्सेस हुँदैन, हिँड्न भइहाल्यो. अनि रामदेव छ नि हाम्रो युट्युबमा. म त पहिला when I didn't have access, like we didn't have access to gym, remember, during COVID. सबैजनाले त्यही युट्युबबाट गरेको हो नि त. So YouTube has resources. You can access those resources, हैन. त्यहाँ कति सानो सानो 15 minutes देखि लिएर half an hour को एक्सर्साइजहरू छ. Do that because exercise produces those feel-good hormones, dopamine, serotonin, acetylcholine, all that, which regulates you. हाम्रो pranayam छ नि दिजु. It's a gift to the world भन्छु के म. Pranayam मात्र गर्नु ल. टाइमै छैन भने 5 मिनेट प्राणायाम गरेर दिन सुरु गर्नु न. You see the difference. राम्रो खाने पनि, like राम्रो भनेको it doesn't have to be anything big. हाम्रो घरमा बनाएको खाना is the most healthy food. त्यसमा राइस कम गरिदिनु मात्र भन्छु के म. राइसलाई यति धेरै राख्छौँ कि हामी युजुअली. राइसको पोर्सनलाई चाहिँ मैले आधा भन्दा नि कम गरिदिनु. अरू पोर्सन जुन हाम्रो घरमा छ नि, दालको पोर्सन ठुलो गरिदिनु, तरकारीको पोर्सन ठुलो गरिदिनु, सागपातको. हामी कस्तो रिच छौँ क्या हाम्रो खाना. त्यो कुक्ड, हाम्रो होम कुक्ड खानालाई एउटा मिल प्रपरली खाइदिउँ. minus the rice again, है. मैले त्यो राइसलाई कम निकाल्ने पनि हामीसँग कुरा छ के, खानालाई फापर छ हैन, कोदो छ, मकै छ, कति कुराहरु छ नि. मिलेट्सहरु राम्रो भन्छ के अरे. एक्ज्याक्टली, ढिँडो सबै राम्रो छ दिजु. जस कार्ब्सलाई अलिकति कम गरे त्यो like little bit of movement, breath work, food, अनि
राम्रो association. Like I like to spend time with people who I can talk to, you know, like gives me a good vibe. Association is a big thing. Negativity ma basera kasala पनि फाइदा हुँदैन. So anybody who, that's why I came to you, because I know, like, you know, you are such a person that you are trying to bring in, like, hidden. I am nobody actually. Who am I? But you thought it worth to bring me here, you know. मेरो त खास, neither am I politically somebody, nor have I done anything big. But the thing is, you kind of feel the vibe, the good vibes of the people, and you bring all sort of people in your forum, and then that's the good side of it. कस्तो ठुलो कुरा भने नि मैले बिचमा मैले बिचमा रोकेँ के छ भने नि यो आफैसँग वर्क गर्ने मान्छे चाहिँ मलाई एकदम ठुलो मान्छे जस्तो लाग्न थालेछ के आजभोलि जसले आफैसँग वर्क गर्छ आफ्नो इमोसनसँग गर्छ र अरूको इमोसनलाई पनि जोगाइरहेछ र राम्रो गरिरहेछ किनभने हाम्रो यी सराउन्डिङ जुन हामीले भन्छौँ नि हैन कस्तो माहौलमा छु कस्तो संगतमा छु ले मान्छेलाई धेरै फरक पार्दो रहेछ एक्ज्याक्टली एन्ड संगत गुनाको फल भन्ने हाम्रो त पहिलेदेखि नै थियो वी आर सो रिच इन नलेज के हामी कहीँ जानै पर्दैन हाम्रो आफ्नो संस्कृति सभ्यतालाई नै फलो गरे पनि विल बी सच अ हेल्दी एन्ड all-rounded well-being focused individuals ke diju but then we are forgetting what our own thing is and trying to follow somebody else who is not us and that's why we are in so much of problem hamro community cha hamro yo pranayam pani hamrai ho yoga pani hamrai ho aile elai nai science le kati back gariracha यति मात्र गरम खाना हाम्रै हो त्यो अहिले बेसार सक्तिदा बेसार अहिले युरोपतिर एकदमै कस्तो रहेछ के अनि सबै कुरा त हाम्रो ज्वानो है यस्तो यस्तो कुराहरुमा उनीहरु गयो हाम्रो त पहिलादेखि हाम्रो भान्सामा भइरहेको कुराहरु हो नि त यो त our food was our medicine के दिजु we left our food we went behind all those fast foods and शिलाजितलाई कस्तो आजभोलि कत्रो Shilajit are all the herbs that we have in our part of the world available but we don't access it हैन उनीहरुले चाहिँ नि but in बाहिरबाट मगाउनु पर्ने जस्तो कि so everything what we have we have to first understand it as a resource it's a wealth that we have त्यति मात्र अनि मैले चाहिँ नि I really focus on sleeping on time जुन हाम्रो again coming back हामी त के भन्थ्यो त पहिला हामी बच्चा हुँदाखेरि बिहान खाने बेलुका कम खाने छिटो सुत्ने त्यो नै थियो नि त ट्रेन्ड पनि फोन थिएन बत्ती पनि कम थियो चाँडै खाने छिटो सुत्ने छिटो उठ्ने किनभने सनराइजसँग उठ्ने भनेको हाम्रो सर्केडियन सिङ्क हो नि त हाम्रो बडीको बायोलोजी हुन्छ अरे कि सेल्सहरुको पनि क्लक हुन्छ भन्छ हैन त्यो क्लक चाहिँ नि नेचरसँग सिङ्क इन छ र अहिलेको हाम्रो लाइफस्टाइलले चाहिँ त्यो बायोलोजी क्लकलाई नै बिगार्दिएको छ द्याट्स वाइ वी आर सफरिङ इन टर्म्स अफ physical and mental health both जुरुक्क उठेर आजभोलि हामी मोबाइल हेर्छ नि त exactly we don't first thing अहिले यो Andrew Huberman भन्ने मान्छेलाई म सुन्छु he's a neuroscientist अनि उसले भन्छ first thing in the morning sunlight लाई भ्यू गर भन्छ हाम्रो सूर्य दर्शनबाट सुरु गर भन्थ्यो नि त हाम्रो सभ्यता हो दिजु just go back to what we were there's a wealth there भन्छु के म let's not forget हाम्रो roots छ हाम्रो roots एकदमै solid छ के let's get back to our roots है अनि त्यही नै health छ त्यही नै wellness छ के दिजु and that's what I'm trying to do with life practice म बिहान उठेर I try to view the sunlight before I अनि बिहान चिसो पानीले नुहाउनेदेखि लिएर एक्सरसाइजमा जाने आएर अलिकति अध्ययन गर्ने त्यसपछि आफूले सिकेको कुरा अर्कालाई हेल्प हुन्छ भने गर्ने कन्ट्रिब्युट गर्ने सोसाइटीको लागि so that's यो एजमा आएर अरु के कुरा गर्ने हो त you just give your legacy we've learned so much we've gone through so much I know so now this is the time to savor that and to use that for the benefit of the others that's what I'm focusing my life towards these days अब जो मौका आउँछ of course I'll do my best to help them and the counseling is so important just to help you to lead your life better अलिकति regulated किसिममा आफूलाई बुझेर आफ्नो काममा अलिकति conscious awareness को साथ
अवेरनेस र इन्टेन्सन भन्ने एकदम ठुलो कुरा हो कि दिजु आफू अवेर भएर गुड इन्टेन्सन कहाँ जाने त मेरो इन्टेन्सन के हो सो त्यो अवेरनेसले आफ्नो इन्टेन्सनतिर लान सक्यो भने एन्ड द्याट्स एक्ज्याक्टली वाट थेरापी डज विल जस्ट हेल्प यु टु रिफ्लेक्ट on what you want, what your values are, and where do you want to go, and how do you want to go भन्ने कुरा हजुरकै ल्याङ्ग्वेजबाट हजुरकै रिसोर्समा आधारित will help you towards. अनि यस्तो गर्ने मान्छे आजकल पहिला त हुन्थ्यो समय हुन्थ्यो साथीहरूलाई पनि अहिले मान्छेहरू एक्लौटो हुँदैछ अनि धेरै रिसोर्सेसहरू नदेखा जस्तोमा अनि come to us, will help you, will guide you towards seeing the health and the wealth that's within you. So त्यो resiliency build गर्नलाई चाहिँ नि काउन्सलिङमा बिरामी नै हुनुपर्छ भन्ने छैन कहिलेकाहीँ ओभरवेल्म्ड हुन्छ लाइफमा यु फिल लस्ट सकिदाले यस्तो गरेको मलाई थाहा पनि थिएन मलाई कसैले अरूले भन्यो कि खास भन्यो भने सकिदाले त अहिले यस्तो गरिरहेछ कति मान्छेहरू जान्छ होइन मान्छेहरूलाई भेटिरहेको हुन्छ उनीहरूले कस्तो गुड फिल गरिरहेछ यस्तो यस्तो भन्दाखेरि अनि मलाई कस्तो ए हो भनेर त्यस पछाडि मैले यो पछि यो आई मुभमेन्टकोदेखि लिएर धेरै कुराहरू त मैले पछि थाहा पाएँ होइन सकिदा भनेपछि मान्छेहरूले छ नि अब यो काउन्सिलिङकै उसमा सकिदाको अनुभवको सेयर चाहिँ गर्नुपर्ने रहेछ आफ्नो कुराहरू अफकोर्स आई मिन अगेन सेयर कसलाई गर्ने भन्ने पनि हुन्छ कि दिजु फेरि जसलाई पनि सेयर गर्दै गरेर आफ्नो पर्सनल कुरा मलाई आई डोन्ट पर्सनल कुरा धेरै ठाउँमा किन सेयर गर्ने कन्फिडेन्सियालिटी भन्ने कुरा एकदम ठुलो हुन्छ कि थेरापिस्टहरूकोमा चाहिँ वी विल नेभर यु नो tell anybody what your case is, who I'm seeing or anything. But then त्यो अनि safety चाहिँ हामी because it's confidential, we provide that safe space for you to say anything. I will never judge you because we have all kind of everything in us. Darkness, brightness, you know, the shades of black and gray. That's all right because you're a human being. And you shouldn't feel guilty of having that. Come and share with us. We'll help you as to how you can use those, whatever you have in you, towards bettering your life. That's all we do, Aju. So, I mean, nobody should hesitate coming to us. Khali एउटा टबु छ कि काउन्सिलिङमा जाँदाखेरि चाहिँ मान्छेले नाना थरी भन्छ यसलाई चाहिँ मेन्टल इलनेससँग मात्र जोडेर नट नेसेसरी यसलाई नै सक्दिदा मेन्टल इलनेसलाई भनौँ अथवा इमोसनल्ली जो मान्छे प्रब्लमबाट गइरहेछ गोइङ थ्रु भइरहेछ होइन यो कुरालाई यो सामान्य कुरा हो हाम्रो अरू टाउको दुखिरहेको जस्तो होइन अब पहिला पहिला क्यान्सरहरू यस्तो हुँदाखेरि कस्तो मान्छेले भन्दैन थियो नि यो भन्नु हुँदैन भने जस्तो थियो आजभोलि त सेयर गर्न थाल्यो नि त बिस्तारै फिजिकल पनि पहिला कति कुराहरू यो भन्नुहुन्न है भन्थ्यो के क्यान्सर भएको बाहिर नभन भन्थ्यो बिस्तारै बिस्तारै आएको त हो नि होइन यस्तै खालको कुरा फिजिकल जसरी गाह्रो हुन्छ कतिपय कुराहरूमा स्वास्थ्यमा मेन्टल पनि त्यो कुरा नै हो त्यो ठुलो कुरा होइन हुनसक्छ जसलाई पनि भनेर हामीले यसलाई कसरी बुझाउने होला कि अनि अर्को कुरा मेडिसिनलाई पनि अन्डरमाइन चाहिँ गर्नुहुन्न दिजु अब कहिलेकाहीँ यो सबै केमिकल इम्ब्यालेन्स हामी सबै केमिकल हो नि त हाम्रो भित्र हाम्रो कोर्टिसोल भन्ने हर्मोनले हामीलाई मुभ गराउँछ भने डोपामिनहरू के अरे एसिटिकोलिन भन्नेले चाहिँ हामीलाई रेगुलेट गराउँछ डोपामिनले फोकस र मोटिभेटेड गराउँछ सो दिज आर अल जस्ट इन्टरप्ले अफ हर्मोन्स द्याट्स इनसाइड कहिलेकाहीँ जस्तै किडनीमा प्रब्लम भएर किडनीले काम गर्दैन भनेपछि सम ग्ल्यान्ड्सहरूमा सम न्युरो ट्रान्समिटर्सले त्यो निकालेको हर्मोन्सहरूलाई राम्रो अब्जर्भ गर्न नसक्ने केही डिफेक्ट्सहरू आएको हुनसक्छ केही कारणले त्यसलाई अनि त्यसले गर्दाखेरि कुनै कुराहरू कुनै हर्मोन्सहरू या कुनै इट कम्स आउट इन अ बिग वे भनौँ न ओभरवेल्मिङ किसिमले आइरहेको छ अरे भनेपछि औषधिले त्यसलाई अझै डायबिटिजमा पनि त नि बिकज यु टेक द्याट ट्याब्लेट टु रेगुलेट यु सुगर भने जस्तै त हो नि सो वाट्स द बिग डिल इन द्याट मान्छेलाई किन त्यस्तो गाह्रो भएको जस्ट गो टु अ साइकियाट्रिस्ट्स आर डक्टर्स हु आर ट्रेन्ड इन ब्रेन हेल्थ होइन सो उनीहरूले बुझेर त्यो
औषधिले त्यसलाई ठ्याक्क रेगुलेट गराएपछि देन यु हेभ अ क्ल्यारिटी इन थिङ्किङ अनि त्यो सँगसँगै यु गो टु अ थेरापिस्ट अनि किनभने साइकियाट्रिस्टले त टाइम हुँदैन नि त दे हेभ टु सी लट मेनी वेयर एज इन थेरापी वी गिभ यु 1 hour of our time to help you think through your process, to help you identify what the problem may be. यसलाई चाहिँ अलिकति के सक्दिदा मलाई लागेको पनि कस्तो भन्दाखेरि कहिलेकाहीँ हामीलाई नै पनि के कस्तो भिडमा पनि एक्लो एक्लो भए जस्तो फिल हुन्छ नि हुँदैन हुन्छ नि है अनि कहिलेकाहीँ एक्लै भएको बेला पनि ओहो गुड मेमोरिजहरू भएको बेला है कस्तो म त कस्तो अर्कै सर्कलमा छु भेरी अर्कै उसमा छु भने जस्तो फिल हुन्छ कि एक्लै बसेको बेला पनि त्यसले गर्दाखेरि हामी सबैलाई नै हुन्छ त्यो धेरै थोरै मात्रै हो ऊ कतिको गाह्रोबाट गाह्रै ठाउँबाट पुग्ने अवस्थाबाट खास भन्यो भने कति मान्छे फर्केको पनि छ हामीले आफ्नो पर्सनल स्टोरी सेयर गर्ने हो भने पनि कति हुन्छ कि यस्तो कुराहरू हैन यसलाई चाहिँ सामान्य रूपमा बनाउनै भन्ने मेरो चाहिँ कुरा थियो हैन अनि अगेन नाउ मैले कस्तो इम्पोर्टेन्ट कुरा पनि सम्झे के दिजु हामी भनेको वी आर गोइङ थ्रु पेरिमेनोपज एन्ड मेनोपज हैन त अगेन our body is full of chemicals and hormones. र त्यो chemical र hormone को imbalances भनेको illness हो के सो त्यो ब्यालेन्स गर्नलाई सक्यो भने हामीले बेस्ट हाम्रो लाइफलाई लिड गर्न सक्छौँ वी क्यान थ्राइभ इन लिभिङ हैन लाइफ भनेको लाइफ महिलाको यो नछुने रोकिने प्रक्रिया हैन एक्ज्याक्टली कस्तो गाह्रो हुन्छ नि यसको बारेमा त कन्भर्सेसनै हुँदैन के दिजु इन मेन स्ट्रीम भनौँ न अफ कोर्स दे मस्ट बी डक्टर्स हु आर टकिङ अबाउट मैले आर्टिकल लेख्दाखेरि पहिलोपल्ट मैले आफ्नै शरीरमा क्लाइमेट चेन्ज भएपछि भनेर हैन मैले आर्टिकल लेखेको थिएँ नि त त्यो हुँदाखेरि अनि यस्तो धेरै के कति डाक्टर साहबहरूले मैले नचिनेको डाक्टर साहबहरूले पनि फोन गर्नुभयो कि तपाईँ यस्तो मान्छे हो जसले चाहिँ आफ्नो अनुभव सहितको आर्टिकल लेख्नुभयो भनेर भन्नुभयो के त्यति बेला हो दिजु एन्ड it is so important because this is everybody like 35 को age देखि हाम्रो हार्मोनको चेन्जेस हुन थाल्छ भन्छ के कस्तो लामो समय हुँदो रहेछ के फेरि कहिलेकाहीँ निको भए जस्तो केही छैन जस्तो एक्ज्याक्टली सो 50 तिर हो नि त 50 51 52 is the age when you have menopause भन्छ एभरेजमा सो 10 years अगाडिदेखि onset हुन्छ भनेपछि सो लेट 30s देखि त हामीलाई सुरु भइसक्यो अनि we because of the hormones like हाम्रो इमोसनल डिस्ट्रप्सनदेखि लिएर हाम्रो फिजियोलोजिकल चेन्जेसहरू हर्मोन्सहरूले गर्दा कहिले someone's going fat someone's going thin someone's अनि डिप्रेसन एन्जाइटी ब्रेन फग bone health, muscle loss, everything is to do with that. That yo भनेको नि दिजु like we have fuels in our body. So women को progesterone, estrogen भन्छ नि that depletion भइरहेछ त्यसको डिप्लेसन भएपछि एउटा गाडीमा फ्युल कम हुँदै गएर फ्युलै नभएको गाडी चलाउनु पर्दाखेरि के हुन्छ त वेयर एन्ड टेयर धेरै हुन्छ नि त हैन सो Bichara women, I really feel for them. They are going to doctors left, right, and center, but they're like hadi ko doctor le hadi matre hercha, mutu ko doctor le mutu matre hercha. Endocrinologist, like, but then somebody has to tell them that it's the hormones. Hormones like pani hera, like hormones like pani dhere kisimle exercise le ekdam regulate garcha ni diju. Yo age ma aayeपछि you have to get into heavy lifting किन भनेको भन्दाखेरि हाम्रो muscles हरु loss भइरा हुन्छ. त्यो muscle loss like signaling गर्नु पर्छ. जब when you're lifting heavy, the muscle is getting a message saying that oh you have to lift heavy, you have to keep up, you cannot afford losing the muscle. So all that has science, okay? So we त्यो फेरि हामीको एउटा यस्तो पनि छ के सक्दिदा कसो छ भने नि अब बुढेसकालमा किन राम्रो हुनु पर्यो बुढेसकालमा किन होइन त्यस्तो पनि छ के हाम्रो हैन तर बिस्तारै चेन्ज त हुँदैछ खास हुन पर्ने त बुढेसकालमै हो नि त स्मार्ट हुनु पनि बुढेसकालमा रहेछ एक्सरसाइज गर्नु पनि बुढेसकालमा रहेछ बुढेसकाल भनेको आई मिन ए हर्मोनहरुको कति कुराहरु रहेछ we should not fall victim to our hormones or to our age के हामीले त claim गर्ने हो नि त हाम्रो लाइफ मैले त जे भने reclaim भन्छु के of course we had our roles you know as mothers as wives के धेरै रोलहरु many roles like बुहारी हैन अब हाम्रो त we are again we live in a community we don't have and then we work and all that so
हामीले कति टाइममा हामीले अलिकति पज पनि गराए हुन्छौँ जस्तै लाइक मेबी आई पज माई लाइफ अ वाइल बिकज आई ह्याड टु फोकस अन माई करियर एन्ड लाइक माई चिल्ड्रेन स्पेसली माई चिल्ड्रेन मलाई चाहिँ एकदम बच्चाहरूकोमा एकदम इन्भल्भ मदर हो म होइन अनि एन्ड आई थिङ्क टिल दे वेन दे आर 18 आई थिङ्क वी सुड बी इन्भल्भ एज पेरेन्ट्स होइन किनभने उनीहरू त अन्डर एज हो नि त उनीहरूको प्रिफ्रन्टल कोर्टेक्सै बन्दै गरेको बेला हो अरे के दिजु यो प्रिफ्रन्टल कोर्टेक्स इज ब्रेनको यस्तो जोन हो जसले चाहिँ डिसिसन्सहरू लिन्छ र त्यो डिसिसन्स लिने ब्रेनको एरिया नै बन्दै गएको बच्चामा उनीहरूलाई डिसिसन ल्याऊ भनेर छोड्न पनि त मिल्दैन हामी एज पेरेन्ट्स वी हेभ द्याट एजको विजडम हुन्छ एक्सपिरियन्सको विजडम द्याट गाइडेन्स इज हर्बनले कति कुरा हाइज्याक गरेको बेला भनौँ न होइन 18 वर्षसम्म त लाइक you prioritize on them भनौँ अनि when they are big अब त आफूलाई पनि त प्रायोरिटाइज गर्नु पर्यो एन्ड देन अगेन गोइङ ब्याक टु वेयर आई स्टार्टेड अवेरनेसबाट सुरु हुन्छ कि वेयर एम आई गोइङ रङ अनि बुढी हुँदाखेरि किन राम्रो हुनु पर्यो I don't really care about looking good, के दिजु but I care about feeling well, feeling healthy because health is something you cannot take it for granted. Health after bhaina bhane then you become dependent. Not necessarily everybody has people to take care. It's a contribution that you're doing it for your children as well, for your family. Sabbailai. Even for the society and the country as well. If you're healthy individuals, then the country doesn't have to spend so much money on taking care of your health. But then after family, like health ko kharcha kati cha marjus to diju. It's immense, I know. So it's not about looking good or it's about your exterior beauty. It's not. It's about how you feel inside. It's about how you move, how healthy you are. Movement at certain age, now I'm starting to learn again how to move. Have you jumped for a while? No. That was such a thing we always used to do it as a child. We stopped doing what we... Exactly, and it used to be so easy. It becomes a tedious task because we forget. What we don't use, we lose. Again, it's kina ramro hunu paryo, kina nakal parnu paryo haina ki feel good factor bhayera आफ्नो dignity honta, आफ्नो well-being honta, आफ्नो health honta. मैले नगरे मेरो लागि हजुरले गर्न पनि मिल्दैन नि त. मेरो माया गर्ने मान्छेले पनि मेरो हेल्थ बनाइदिन्छु भनेर गर्न सक्दैन नि त. यस्तो फेरि सक्ताले उसमा जोडिरहेको थियो म पनि जोड्छु ल. के रहेछ थाहा छ यो मैले एउटा पढाएको थिएँ कि महादेव पार्वतीको त्यति बेलाको होइन डिटेल्स यस्तो यस्तो मलाई पनि रुचि छ नि. अनि त्यहाँ भगवान् शिव अनि महादेवले के भन्नुहुन्छ भने पार्वतीलाई एक ठाउँ उसले चाहिँ नि उसलाई ध्यान गर्न अल्छी लाग्ने कि पार्वतीलाई चाहिँ अब महादेव त्यत्रो कति लामो समय ध्यान गर्ने होइन अनि पार्वतीलाई चाहिँ अल्छी लाग्ने कि अनि उसले चाहिँ मलाई यो नगर्न पाए हुन्थ्यो जस्तो गर्ने अनि उहाँले के भनेको छ भने एक ठाउँ चाहिँ अरू कति कुरा चाहिँ म तिम्रो गरिदिन सक्छु तर यो ध्यान चाहिँ तिमी आफैले गर्नुपर्छ. एक्ज्याक्टली इसेट के त्यो डायलग मलाई कस्तो राम्रो लागेको कि यो चाहिँ तिमी आफैले गर्नुपर्छ. त्यो भनेको त हाम्रो वेलबिङ मेन्टल हेल्थसँग र ध्यानको त एकदमै गोइङ इनसाइड हो नि त. हामी जहिले पनि वी लिभिङ लुकिङ आउटसाइड के अरूको के भइरहेछ के चाहियो के गर्नुपर्छ. इट्स अलवेज ध्यान इज गोइङ इनसाइड. त्यो भनेको म के हो मसँग के छ मैले के गर्न सक्छु. सो इट्स अल अबाउट गेटिङ इन ट्युन्ड विथ योर बडी to bring that awareness, that intention, मैले के गर्नुपर्छ. किनभने जहिले पनि के अरे अटो पाइलट मोडमा हामी दौडेर हुँदैन के दिजु. We are basically doing that. We are always running for what? Have we कहीँ पुग्दैन अनि त्यो जिउ पनि खतम हुन्छ अनि then we become dependent on others, the costs involved and everything goes. So आफ्नो agency भन्छ नि हामीले कति कुरा गर्छौँ agency. That is what you need to reclaim के claim भनौँ न. आफूमा त धेरै कुरा गर्न सक्ने क्षमता छ. जहिले पनि अरूले गरेन भनेर कुरा गर्छौँ नि. अब अरूले त गर्छ गर्दैन हाउ डु वी नो. मैले के गर्नु सक्छ इज वाट आई निड टु लुक इन्टु. अनि गर्न सक्ने पनि मैले नै हो नि त मेरो बारेमा. अनि महादेव
भगवानले मर्जी भए जस्तै ध्यान गर्ने पनि मै हो काम गर्ने पनि मेरोलाई मै हो मेरो हेल्थलाई हेर्ने मेरो वेलबिङलाई हेर्ने त्यो जिम्मेवारी त मेरो हो नि त I cannot always be in that victim mode के अरूले गर्दा म यस्तो भएँ हाम्रो धेरै छ त्यस्तो भनिरहेको हुन्छ नि धेरै जसो एक्ज्याक्टली मेरो चाइल्डहुडमै म यस्तो भए I understand चाइल्डहुडमा कति गाह्रो भए हुन्छ मान्छेहरूलाई र त्यसलाई हामीले therapy is where we try to see that त्यो गाह्रोबाट माथि ल्याएपछि त then you come to the present अब के गर्ने भन्ने त अब कसको हातमा हुन्छ मेरै हातमा भयो नि त so do we want to just be in the past or do we want to use the present to be in the future that we want to be in so that's what we as a therapist would like to help people to do अब सक्तिदासम्म कसरी पुग्ने त यदि कसैलाई अप्ठ्यारो भयो गाह्रो भयो हैन उले चाहिँ थेरापी गराउन चाहन्छ अलिकति बाहिर निस्किन चाहन्छ I have not had my center yet तर मेरो त फेसबुकमा पनि मेरो छ इन्स्टाग्राममा पनि I am there इन्स्टाग्राममा मेरो ह्यान्डल सक्तिदा राज्यलक्ष्मी अनि फेसबुकमा सक्दा just directly message गरे भने we can adjust some timings online पनि गर्न सक्छ आजकल तर I prefer face to face because जहिले पनि म त connection seek गर्ने मान्छे हो so I always feel that conversation needs to be like that because यसरी गर्दाखेरि I am with you जस्तो feeling हुन्छ तर कति मान्छेलाई चाहिँ नि मिल्दैन फिजिकली भनेपछि we are available online कति टाढा टाढाबाट पनि गर्ने हुन्छ आजभोलि त हैन रिमोटली गर्ने पनि छ हजुर रिमोटली गर्न सकिन्छ so yes they can reach out to me on my social media and eventually maybe I will again down the line I thinking that I may open something तर अहिले मैले यसै on my own गरिरहेको छु सक्दिदा मलाई चाहिँ आज सक्दिदाको कुरा सुनेर एकदमै खुसी लाग्यो हैन किनभने यस्तो धेरै के यो अहिले मेन्टल हेल्थ चाहिँ मान्छेको कस्तो घर घरमा गाह्रो छ के हैन व्यक्ति व्यक्तिमै गाह्रो छ घरको त के कुरा गर्ने कतिले व्यक्त गर्छ कतिले गर्दैन व्यक्तिले त घर भन्छ व्यक्तिले घर भन्छ अघि हामीले भन्यौ नि आफै बनेपछि एकजना व्यक्ति बन्ने बित्तिकै के हुन्छ भने कस्तो देशै राम्रो हुन्थ्यो संसारै राम्रो हुन्थ्यो होला के एक्ज्याक्टली आफू बनेपछि त उ पनि बन्छ त सबै बनिहाल्छ नि त हैन म मात्रै बन्दैन नि त त्यो भन्दा आफू बन्ने भनेको त सबै बन्ने हो नि हैन त्यो कति कुराहरू र अहिले चाहिँ मान्छेहरूलाई समस्या नै छ यङ जेनेरेसनमा पनि छ यो जेनेरेसन मात्रै भन्ने पनि छैन हैन हामीले सोशल मिडियामा हेर्यो भने जथाभावी बोलिरहेको हुन्छ मान्छेहरू त्यो पनि इमोसन सही भएर बोले पनि होइन के कति कुराहरू हुन्छ नि रिएक्टिभ मोडमा छ अनि सन्तुष्टि लिनलाई कसरी लिने त भन्दाखेरि कसैलाई गाली गरेर जथाभावी गरेर त्यसको असर फेरि आफैलाई उहाँलाई नै परिरहेको हुन्छ जसले बोलिरहेछ नि त मैले लेख्ने गरेको छु नि कसैलाई नराम्रो भन्नको लागि त पहिला आफ्नो माइन्डमा त्यो विषादी त माइन्डमा भर्नु पर्यो नि त त्यो नराम्रो कुरा त हैन त्यसले गर्दाखेरि यस्तो कुराहरू आज हामीले गर्न पायौँ हैन खास एकदम हेल्दी लाइफ बाँच्नलाई कस्तो त्यस्तो एक्सपेन्सिभ पनि छैन रहेछ के सिम्पल कुराहरू खाने गाह्रो पनि छैन हैन अब हाम्रो जस्तो प्रकृतिले भरिपूर्ण ठाउँमा अब हिँड्नलाई हामीलाई के गाह्रो छ र हैन अनि मौसम पनि हाम्रो राम्रो छ अनि खानेकुराहरू पनि खास मैले यसो हेर्दाखेरि हेल्दी फुडहरू खाने भने त कस्तो थोरै रिसोर्सले पुग्ने कुरा रहेछ के घरकै खाना हो के सबभन्दा हेल्दी बाहिर त अनि आफूले जस्तो व्यवहार गर्यो अर्काले फेरि आफूलाई त्यस्तै गर्छ हैन त आफूले राम्रो गरेपछि आफैबाट सुरु हो के दिजु You can't expect the world to change around you unless you change yourself. आफूमा काम गर्न सजिलो पनि छ नि त full control छ नि त आफूमा अनि so if you start changing yourself looking at life in a better way then अघि हजुर दिजुकै वर्डमा भन्दाखेरि आफूमा जस्तो फिल हुन्छ एक्लै हुँदा पनि हामी रमाइरा हुन्छौँ आफू अलिकति राम्रो फिल भीडमा पनि एक्लौटो फिल भइरहेको हुन्छ so let's start the change from us ourselves only and that's where the change will start following हजुर अब हामी सक्दिदा कस्तो कुरा गर्न चाहिँ एकदमै रमाइलो भइरहेछ किनभने बाहिरको संसारभन्दा भित्रको संसारमा कुरा गर्न धेरै कुराहरू गर्नुपर्ने छ हैन र ठाउँ कुरा होस् चर्चा होस् जस्तो पनि लागेको छ कार्यक्रमको हामी अन्तिममा छौँ त्यही दिजुमा चाहिँ I think change starts from us let's be that change that we want to see आफैबाट सुरु गरौँ
र सुरु गर्न खास एउटा सानो एक कदम लिन सक्नुपर्छ त्यो एक कदम लिएपछि त त्यो स्टेप्स आफै बढ्दै जान्छ एन्ड थ्याङ्क यू दिजु फर दिस अपर्च्युनिटी इट वाज इन्डिड अ प्लेजर टु बी हियर एन्ड सेयर सम अफ माई लाइफ एक्सपिरियन्स एन्ड माई पर्सपेक्टिभ मच अप्रिसिएटेड हजुर थ्याङ्क यू Thank you.